30 सेकंड ना यहाँ पूरा मामा चैलेंज कर दे यहाँ हम चार जना हो यो से राजा दादा रे यहाँ अर्क रेस। हेलो गाइस वेलकम टू माय अनदर वीडियो हम दुईजना मह को भाड़ा बोकर आज हम इंटरनेशनल सिटी अंतरराष्ट्रीय शहर हम जो है यहाँ बट 15-20 मिनट लाग्छ त्यो ठाउँमा र त्यसको साथसाथै च्यालेन्ज पनि हामी गर्ने छौ अनि त्यो पनि तपाईहरुलाई देखाउने छौ र भिडियो चाहिँ सुरुदेखि अन्तसम्म हेर्नु होला। यहाँ गाड़ी पार्क गरिसकेका छौ हैन अब भित्र जान गइरहेका छौ हामी तीन जना अब भित्रको पनि अब देखाउने छौ हैन अब ठक्क ममको भाँडा लगेर हामी भित्र जाँदै छौ। टेन्ट छ ए क्या रिल्याक्स गरिराछ क्याटले यो बिल्डिङको दादा हो यो चाहिँ राजा दादा रे यहाँ अर्को रेस्ट गरिराछ उ अर्कोले ए अर्को अर्को चाहिँ रानी ए ए भाग्यो अर्को के हुँदैछ अघि नै देखाएँ कस्तो कस्तो किसिमको मोमो चाहिँ त्यति बनाउन आउँदैन मलाई होइन बेल्न चाहिँ बेल्नु पऱ्यो भन्ने मैले मलाई धन्ना दाजुले च्यालेन्ज दिनुभएको छ होइन तर आई विल ट्राई माई बेस्ट है यहाँ तपाईँले हेर्नु होला पुरा पुरा हेर्नु होला कसरी बेल्नुपर्छ पहिला यस्तो गर्ने च्यालेन्ज दिएको हाम्रो धन्ना दाजुले ट्रेनिङ अब यो धेरै जोडतोडका साथ हाम्रो यहाँ तयार हुँदैछ मेरो एकमात्र हनी मेरो हनी हाम्रो यो मोमोको लागि हाम्रो एकदमै राम्रो राम्रो सेपमा हाम्रो मोमो तयार भएको छ र हाम्रो यहाँ पानी तातेको छ अब हामीले यो तयार हुँदैछ मोमो यहाँ हाम्रो पिरो अचार यहाँ तयार छ र साथै मोमोको लागि चाहिँ आज त हामी विशेष स्पेसल झोल मोमोको लागि पनि हामीले रेडी गरेको छ झोल मोमोको लागि हामी चिसो बनाएर हामी यसलाई लिनेछौँ र साथै अर्को हाम्रो अचार पनि छ यसको लागि हामी यो पनि हामीले फ्रिजमा राखेका छौँ हामी धेरै उत्साहित छौँ आज मोमो खानको लागि हाम्रो मोमो स्टिम हुँदैछ तिनजना पनि छौँ अहिले उहाँहरूमध्येमा उहाँहरू तिनजना अनि उहाँ दिनेश अनि यहाँ हाम्रो मित्रहरू बसिरहनु भएको छ यतिमध्येमा हामी आज मोमो च्यालेन्ज चाहिँ गर्ने नै छौँ Thank you.
यहाँ चाहिँ हामी मोमो च्यालेन्ज गर्दै छौ। यहाँ हाम्रो चार जना हुनुहुन्छ, हाम्रो थोमस दाजु यहाँ हुनुहुन्छ, अनि हाम्रो आस दाजु, धन्ना दाजु, दिनेश, यहाँ हाम्रो चार जना हुनुहुन्छ, च्यालेन्ज गर्दै हुनुहुन्छ र हामी यहाँ सबैजना छौँ, सबैले हेर्दै हुनुहुन्छ यहाँ च्यालेन्ज गरेको। अनि तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुनेछ अचार, अनि म छवटा मम, अनि केटाहरूको पुरा थुक आइसक्यो होला जस्तो मलाई लागिरहेछ, होइन? अनि त्यही भएर अब चाहिँ हामी सुरु गर्नेछौँ। सबैले टाइम हेर्नु होला, कतिमा सक्ने भनेको अरे, ल अब हामी सुरु गर्नेछौँ 30 सेकेन्डमा, र मोबाइल चाहिँ हेर्नु 30 सेकेन्ड है। ल म काउन्ट गर्छु है, 30 सेकेन्डमा है, 1 2 3 गो। 30 सेकेन्डमा यहाँ पुरा खाँदै हुनुहुन्छ ल है, 30 अचारसहित सुप पनि पुरै खानुपर्छ होइन, त्यो आधाले हुँदैन। 30 सेकेन्डमा ल है, ल है, ए यहाँ यसरी, ए थोमस दाई त ल, ए दिनेश तामाङ ज्यूले पुरा सुप सहित अचार छोड्नु हुँदैन, सबै तपाईँले खानुपर्छ। ल है, ल है, ल है, अब ओहो, ल ल ल ल ल ल ल कलि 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 छिटो, ओ दिनेश, दिनेशजीले 45 सेकेन्डमा सक्नुभयो, 45 पुग्यो। अब सेकेन्ड आशबहादुर तामाङज्यूले 1 मिनेट, अचार सुप सकेको छैन अझै, सुप सकेको छैन, ए हाम्रो अझै अचार चाहिँ बाँकी छ है, अचार चाहिँ बाँकी छ। 1 मिनेट 30 सेकेन्ड, 1 मिनेट 34 सेकेन्ड गर्ने हाम्रो चारजना हुनुहुन्थ्यो होइन, चारजनामा हाम्रो विनर चाहिँ दिनेश तामाङजी हुनुभएको छ। अनि यस्तो खतरा गरेर खानुभयो कि तपाईँले देख्नुभयो होला होइन, ज्याम ज्याम गजाम गजाम गरेर होइन, तर एकदम सुप मम भएकोले, तर उहाँले सक्न चाहिँ हामीले 30 सेकेन्डमा दिएको थियो, 30 सेकेन्डमा सक्न चाहिँ भएको खालि मम मात्रै, तर सुप चाहिँ उहाँले सक्नु भएन, त्यही भएर 45 सेकेन्ड जति उहाँलाई लाग्यो होइन। तर फर्स्ट चाहिँ हाम्रो दिनेश तामाङजी नै हुनुभयो, उहाँलाई धेरै बधाई छ। हो अनि अरू के भन्छ, हतार हतारले टेस्ट त त्यति थिएन होला है, च्यालेन्ज गर्न गाह्रो भयो, झोल मम अनि दिनेशजी कस्तो लाग्यो त तपाईँलाई? धेरै धन्यवाद। के भन्छ, ममको रोटी बेल्ने पनि हाम्रो दाजु हुनुहुन्छ, धनराज दाजु है, अनि उहाँले च्यालेन्ज पनि गर्नुभयो, खै तातो भएर हो कि भए पिरो भयो कि के भयो थाहा छैन दाजु, के भएर यति स्लो भयो दाजु तपाईँको? मैले तपाईँले जित्नुहुन्छ होला भनेर सोचिरहेको थिएँ, आजको मोमो च्यालेन्ज चाहिँ तपाईँहरूले पनि हेरेर थुक चाहिँ निलिरहनु भएको छ होला पक्कै पनि होइन, तर एकदम खुसी लाग्यो मलाई हाम्रो विनर दिनेश, धेरै हाम्रो विनर चाहिँ उहाँ नै हुनुहुन्छ आजको मोमोको च्यालेन्जको होइन। अनि जस तपाईँलाई धेरैभन्दा धेरै बधाई छ। आजको ब्लग तपाईँहरूलाई कस्तो लाग्यो, अनि अवश्य पनि मन पराउनु भएको छ होला भन्ने कुरा म विश्वास गर्दछु, अनि मोमो च्यालेन्ज तपाईँलाई कस्तो लाग्यो अवश्य पनि तपाईँहरूले हेर्नुभयो होला, अनि अवश्य पनि आउँदा दिनहरूमा यस्तो किसिमको भिडियोहरू म तपाईँ समक्ष लिएर आउनेछु। अनि प्लिज मेरो भिडियोलाई हेरिकन लाइक कमेन्ट सेयर अनि सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला, र जति सक्दो यो भिडियोलाई चाहिँ तपाईँहरूले सेयर गरिदिनु होला है त। हुन्छ, आजको भिडियोलाई यतिकैमा राख्दछु, सी यु, गुड बाई, टेक केयर एन्ड गड ब्लेस यु अल।